प्रमुख प्राथमिकता नै मेरो निर्वाचन हो। अब 753 एकै दिन निर्वाचन हुन्छ, 7 प्रदेशमा एकै दिन निर्वाचन हुन्छ र केन्द्रमा निर्वाचन हुन्छ र त्यो निर्वाचन गरेर यसलाई यो सङ्गठनलाई आजसम्म जुन ढङ्गको चाहिँ के अरे ग्यापिङ फिल भएको छ निर्वाचन बिनाको सङ्गठन भन्ने कुरा जुन खालको फिलिङ र त्यो खालको ग्यापले गर्दा धेरै मान्छेले धेरै ठाउँमा धेरै खालका गतिविधिहरू हुन गइरहेछ ती कुराबाट ती खालका परिघटनाहरूबाट अब यसलाई विस्थापित गर्ने र नयाँ ढङ्गले स्थापित गर्ने र निर्वाचनबाट स्थापित गर्ने कमिटीहरूलाई इमिडिएट निर्वाचनको माध्यमबाट सङ्गठन अगाडि बढ्छ। अब स्थानीय तहमा प्रत्येक विद्यालयमा युवाहरूमा बालबालिकाहरूसम्म स्काउटिङ अभियान पुर्याउँ र स्थानीय कमिटीले त्यो गतिविधि गरोस्, प्रदेश कमिटीहरूले त्यो गतिविधि गरोस् र केन्द्रले पनि त्यो खालको हामीले भूमिका निर्वाह गर्ने नेतृत्व भूमिका निर्वाह गरेर युवा र विश्व स्काउटको मूल्य मान्यतालाई स्थापित गर्ने र विद्यालय तहमा स्काउटिङ शिक्षा अगाडि बढाउने काममा हाम्रो भूमिका रहन्छ र राज्यले त्यो ढङ्गले आफ्नो स्थानीय तहको सरकारले भन्नुहुन्छ या प्रदेश सरकारले भन्नुहुन्छ या केन्द्र सरकारले पनि बजेट विनियोजन गर्ने काम समेत गरेको कारणले गर्दाखेरि ती बजेटहरूलाई सही ढङ्गले सदुपयोग गर्दै युवाहरूलाई लिडरसिपमा र विमुख रहेका जो गरिबीको रेखामा रहेका या शिक्षाको कारणले स्काउटिङ अभियानमा के अरे विभिन्न कारणले चाहिँ आफ्नो के अरे सक्रियता देखाउन नपाएका मान्छेहरूलाई विद्या बालबालिकाहरूलाई पनि सक्रिय ढङ्गले सहभागी गराउने कुरामा हाम्रो यहाँ केन्द्रदेखि प्रदेश स्थानीय तहका कमिटीहरूले त्यो भूमिका निर्वाह गर्नुहुनेछ र त्यो ढङ्गले स्काउटमा सबैलाई समेटेर अगाडि बढेर अब स्काउटिङ अभियान युवाहरूको सङ्गठन हो भन्ने कुरा स्थापित गर्ने काम गर्छौँ। आज हामीलाई स्टे दिएर यो ठाउँमा फेरि पनि पुनः तिमी गएर काम गर्नुपर्छ भन्ने जुन भडिक दिएको छ, जुन वैधानिकता दिएको छ, त्यो कुरा नै आजको वास्तवमा नेपाल स्काउटको ऐतिहासिक निर्णय हो र नेपाल स्काउटलाई नयाँ ढङ्गले गएको छ भन्ने कुराको प्रमाणित गरेको कुरा चाहिँ